र गाइस यो देख्दै गरेको बाटो छ नि, यहाँ चाहिँ बेलुका चाहिँ यस्तो अन्धेर हुन्छ कि डरै लाग्दो हुन्छ। यहाँ चाहिँ केही देख्दैन बेलुका चाहिँ। हेलो साथीहरू, सबैलाई नमस्कार, गुड मर्निङ है। र मैले भर्खर उठ्न आँटेको अब, र बाहिर चाहिँ घाम पनि देखेको छैन आज चाहिँ। र गाइस आज चाहिँ मम्मीहरू चाहिँ सोरिङ जाँदैछ है, भित्र रेडी हुँदो रहेछ। अहिले देखाउँछु तपाईँहरूलाई। आजको वेदर चाहिँ डरै लाग्दो किन लाग्दो रहेछ आज चाहिँ है, तपाईँले हेर्नुहुन्छ घाम छैन आज न गाइस। अब गएको अब मम्मी चाहिँ गयो। मम्मी यता हेर्नु न, हेर्दैन गाइस, गयो मम्मीहरू चाहिँ है। ल बाई। र गाइस मम्मीहरू पनि गयो है। र अब चाहिँ मेरो काम छ है, भाडा दिनु। भाडा मात्रै हेर्नु न, तपाईँहरूलाई देखाउँछु म है। भाडा कति बेसी रहेछ, म अघि मुख धुँदा मात्रै देखेको। भाडाहरू हेर्नुहोस् गाइस, भाडा हेर्नुहोस् गाइस, यो सबै मैले धुनुपर्छ अब है। र अब मम्मीहरू पनि गयो है, 2-3 दिन लाग्छ होला फर्किनु। र दादा पनि उँभो घर जानुभएको छ है, आएको छैन अब, अहिले आइपुग्नुहुन्छ होला। र अब चाहिँ म है भाँडाहरू धुने छु, धेरै काम छ है, घरको काम छ। र हेर्दै गर्नु होला गाइस। र साथीहरू है, म चाहिँ फाइनली भाँडाहरू धुइसकेको छ है। यहीँ भाँडाहरू हेर्नुहोस्, पानी चाहिँ एकदम चिसो थियो है। फाइनली भाँडा धुइसक्यो, अब अझै काम छ है, हेर्दै गर्नुहोस्। म चाहिँ भर्खर घाँस लिएर आएको है। घाँस पनि हेर्नु सक्छ तपाईँहरूले है, जस्ट भर्खर आएर भिडियो बनाउँदैछु। र यता चाहिँ हाम्रो गाई छ है साथीहरू है। म चाहिँ अहिले भने चाहिँ यहाँ भर्खर मल लिइकन आएको, यहाँ माथिबाट लिएर आएको है मल चाहिँ। र म चाहिँ आधी काट्दै बनाउँदैछु है, किनकि कन्टिन्यू भिडियो बनाइबस्दा चाहिँ लामो हुँदो रहेछ है। र म चाहिँ अलिअलि गर्दै सुट गर्दैछु है। र अहिले चाहिँ गरम भइरहेछ गाइस। हेलो साथीहरू, म चाहिँ हात खुट्टा धुँदैछु है, मल पनि बोकिसक्यो। अब चाहिँ घर आइपुगेँ म है। र घर आएर लुगा फेरेर हात खुट्टा धुँदैछु। पानी चाहिँ एकदमै चिसो रहेछ गाइस। अघि त मजाको घाम लागिरहेको थियो, अहिले त घाम पनि हरायो साथीहरू। पानी एकदम चिसो छ साथीहरू, हेर्दै गर्नु होला। सो गाइस, म चाहिँ दुध पुरा फर्किँदैछु है, घर जाँदैछ अहिले चाहिँ। र रात पनि पर्न आँट्यो। र मैले चाहिँ आज दिउँसो भिडियो बनाउँदाखेरि चाहिँ एकैचोटि बेलुका बनाउँदैछु, किनकि त्यो सबै भिडियो बनाउँदाखेरि चाहिँ धेरै लामो हुँदो रहेछ। र त्यही भएर मैले चाहिँ आधी मात्रै बनाउँछु है। र अहिले भने चाहिँ म घर पुग्न आँटेको छ है। एकैछिनमा सेसो भयो गाइस। हेर्नुहोस्, आलुहरू पनि रोपिसक्यो गाइस। र म चाहिँ अहिले पुग्न आँट्यो भन्दा पनि हुन्छ है। माथि देख्दैछ मेरो घर। र गाइस यो देख्दै गरेको बाटो छ नि, यहाँ चाहिँ बेलुका चाहिँ यस्तो अन्धेर हुन्छ कि डरै लाग्दो हुन्छ। यहाँ चाहिँ केही देख्दैन बेलुका चाहिँ गाइस, यो रुखहरूले छेलेर है, केही देख्दैन बेलुका चाहिँ। अन्धेरो न अन्धेरो हुन्छ यहाँ चाहिँ बेलुका।
सो गाइस म चाहिँ घर पुग्नु लाग्यो र तपाईँहरूलाई है मेरो भिडियोजहरू मनपर्छ भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् र है अर्को भिडियोमा भेटौँ गाइस बाई बाई थ्याङ्क यू फर वाचिङ